हाई फ्रेंड्स, आजको यस भिडियोमा म क्लास 12 को एकाउन्टको एउटा च्याप्टर रहेको छ फाइनल एकाउन्ट। त्यसको ओल्ड इज गोल्डको एउटा क्वेसन रहेको छ 2017 9 GIE सेट ए क्वेसन नम्बर 14। त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला र क्वेसन सल्युसन गर्नुभन्दा पहिला क्वेसनको रिक्वायर्डमा हेर्नु होला के भनेको छ। ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट भनेको छ बनाउनका लागि। यहाँ ट्रेडिङ एकाउन्टको फर्मेट बनाउनु होला, पार्टिकुलर एमाउन्ट गरेर फर्मेट बनाउनु होला र त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्टको पनि फर्मेट बनाउनु होला, पार्टिकुलर एमाउन्ट गरेर फर्मेट बनाउनु होला। अब यो ट्रेडिङ एकाउन्टमा कस्तो आइटम जान्छ र प्रॉफिट एन्ड लस एकाउन्टमा कस्तो आइटम जान्छ त्यो तपाईले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै ट्रेडिङ एकाउन्टमा फ्याक्ट्रीको जति पनि एक्सपेन्सेस हुन्छ र सामान किन्दाखेरि जति पनि लागेको खर्च हुन्छ सबै ट्रेडिङ एकाउन्टको टिआर साइडमा जान्छ र सेल्स अनि क्लोजिङ स्टक जुन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो ट्रेडिङ एकाउन्टको सिआरतिर जान्छ। अब क्वेसन हेर्नु होला। अब यो क्वेसनको माथि जुन आइटमहरू दिएको हुन्छ त्यसको एक ठाउँमा एन्ट्री हुन्छ र तल जुन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यसको दुई ठाउँमा एन्ट्री हुन्छ। त्यो तपाईलाई थाहा नै होला। जस्तै डेप्रिसिएट मेसिनरी। अब यो डेप्रिसिएट भनेको मूल्यह्रास हो। यस्तो कुराले के गर्छ, घटाउँछ। अब यो एकचोटि प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा जान्छ र अर्कोचोटि ब्यालेन्स सिटमा लेस विथ रिलेटेड हुन्छ र त्यसपछि यो प्रोभिजन फर ट्याक्सन यो एकचोटि प्रॉफिट एन्ड लस एकाउन्टको टिआर साइडमा जान्छ र अर्कोचोटि ब्यालेन्स सिटको लायबिलिटीतिर जान्छ। ल यति कन्सेप्टली बुझ्नु होला तपाईहरु। अब यो डेप्रिसिएट मेसिनरी भनेको छ, मेसिनरीमा टिक लगाउनु होला, मेसिनरीमा। ल अब क्वेसन हेर्नु होला। सेल्स यहाँ दिएको छ। अब सेल्स कहाँ जान्छ, यो सेल्स ट्रेडिङ एकाउन्टको आइटम हो। सो ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्छ। सेल्स बाई सेल्स लेख्नु होला, सेल्स। अब सेल्सको एमाउन्ट कति दिएको छ, 2,95,000 दिएको छ। सो 2,95,000 लेख्नु होला, 2,95,000। त्यसपछि सेल्स भयो। प्रिपेड इन्सुरेन्स यो ब्यालेन्स सिटको आइटम हो, यो एसेट्स हो। त्यसपछि यो इन्ट्रेस्ट एक्सपेन्सेस यो प्रॉफिट एन्ड लस एकाउन्टको आइटम हो। यो डिआर साइडमा जान्छ, प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा। टु इन्ट्रेस्ट एक्सपेन्सेस लेख्नु होला, प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा टु इन्ट्रेस्ट एक्सपेन्सेस। ल इन्ट्रेस्ट एक्सपेन्सेसको एमाउन्ट कति दिएको छ, 10,000 दिएको छ। सो 10,000 लेख्नु होला, 10,000। त्यसपछि यो कमिसन रिसिभ, यो कमिसन रिसिभ्ड आएको छ, यो इन्कम हो। यो प्रॉफिट एन्ड लस एकाउन्टको सिआर साइडमा जान्छ। बाई कमिसन रिसिभ्ड भनेर जान्छ, बाई कमिसन रिसिभ्ड लेख्नु होला, यहाँ आँटेन। ल यसको एमाउन्ट कति दिएको छ, कमिसन रिसिभ्डको एमाउन्ट 15,000 दिएको छ। सो 15,000 लेख्नु होला, 15,000। त्यसपछि कमिसन रिसिभ्ड भयो। अब यो रेन्ट एक्सपेन्सेस यो प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा जान्छ। रेन्ट एक्सपेन्सेस टु रेन्ट एक्सपेन्सेसको एमाउन्ट कति दिएको छ, 25,000 दिएको छ। सो 25,000 लेख्नु होला, 25,000। त्यसपछि युटिलिटीज एक्सपेन्सेस यो प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा जान्छ। सो यहाँ लेख्नु होला, प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा युटिलिटीज एक्सपेन्सेस एमाउन्ट कति दिएको छ, यसको 15,000 दिएको छ। सो 15,000 यहाँ लेख्नु होला, 15,000। त्यसपछि यहाँ हेर्नु होला पर्चेज। अब यो पर्चेज सामान किन्दाखेरि लागेको खर्च, यो अब पर्चेज सम्बन्धी खर्च। अब यो पर्चेज सम्बन्धी खर्च सबै ट्रेडिङ एकाउन्टमा जान्छ। पर्चेज यो ट्रेडिङ एकाउन्टमा जाने आइटम हो। सो ट्रेडिङ एकाउन्टको डिआर साइडमा लेख्नु होला, पर्चेज टु
टू परचेज। अब परचेज को एमाउंट कति दिएको छ, परचेज को एमाउंट 1,40,000 दिएको छ। सो 1,40,000 यहाँ लेख्नु होला, 1,40,000। त्यसपछि सैलरी एक्सपेन्सेस। अब यो सैलरी एक्सपेन्सेस प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में जान्छ। प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में टू सैलरी एक्सपेन्सेस ल एमाउंट कति दिएको छ, सैलरी एक्सपेन्सेस को एमाउंट 42,000 दिएको छ। सो 42,000 लेख्नु होला यहाँ, 42,000। त्यसपछि सैलरी एक्सपेन्सेस भयो। अब मेसिनरी त बैलेंस शीट में जान्छ, तर यसको बारेमा केही एडिशनल में दिएको छ। के दिएको छ, डेप्रिसिएट मेसिनरी बाई 10%। अब डेप्रिसिएट के गर्छ, घटाउँछ। सो यहाँ 10% गर्नु होला मेसिनरी को 10%। मेसिनरी यहाँ 80,000 को 10% गर्नु होला, 8,000 हुन्छ। सो यहाँ टू प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में लेख्नु होला, टू डेप्रिसिएट मेसिनरी 80,000 को 10% गरेर 8,000 हुन्छ, 8,000 लेख्नु होला। त्यसपछि यो सेलिङ एक्सपेन्सेस, यो सामान बेच्दाखेरि लागेको खर्च, यो प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में जान्छ। सेलिङ एक्सपेन्सेस टू सेलिङ एक्सपेन्सेस अब सेलिङ एक्सपेन्सेस को एमाउंट कति दिएको छ, 40,000 दिएको छ। सो 40,000 यहाँ लेख्नु होला, 40,000। त्यसपछि अदर अफिस एक्सपेन्सेस, यो अफिस को खर्च प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में जान्छ। अदर अफिस एक्सपेन्सेस लेख्नु होला प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में टू अदर अफिस एक्सपेन्सेस। एमाउंट कति दिएको छ अफिस एक्सपेन्सेस को, 18,000 दिएको छ। सो 18,000 लेख्नु होला यहाँ, 18,000। ल यो माथिको आइटम भयो। अब एडिशनल को हेर्नु होला, एडिशनल को यो डेप्रिसिएट मेसिनरी यो भइसकेको छ। अब यो प्रोभिजन फर टैक्स अन, यो प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में जान्छ। टू प्रोभिजन फर टैक्स अन, प्रोभिजन फर टैक्स भनेर पनि हुन्छ, प्रोभिजन फर टैक्स। ल प्रोभिजन फर टैक्स 25% भनेको छ। अब के को 25% निकाल्नु छ त्यो म पछि निकाल्छु। ल अब यो ट्रेडिङ अकाउंट में जाने आइटम यतिकै रहेको छ, सेल्स र पर्चेज मात्र रहेको छ। अब यो सेल्स 2,95,000 छ सीआर साइड को, र यो डीआर साइड को 1,40,000 छ। अब यो सीआर साइड को बढी छ र डीआर साइड को कम छ। अब बढीबाट कम घटाउनु होला, 2,95,000 बाट 1,40,000 घटाउनु होला। 2,95,000 माइनस 1,40,000 घटाउनु होला। यो 1,55,000 ले घटिरहेको छ। सो यहाँ लेख्नु होला टू ग्रॉस प्रॉफिट टू ग्रॉस प्रॉफिट 1,55,000 लेख्नु होला। ल त्यसपछि अब यो ग्रॉस प्रॉफिटलाई यो टू ग्रॉस प्रॉफिटलाई प्रॉफिट एंड लॉस अकाउंट को सीआर साइड में बाई ग्रॉस प्रॉफिट भनेर लेख्नु होला, बाई ग्रॉस प्रॉफिट बीडी। यहाँ टू ग्रॉस प्रॉफिट सीडी लेख्नु होला, सीडी। ल अब यो बाई ग्रॉस प्रॉफिट बीडी लेख्नु होला यहाँ, बीडी। ल भयो। एमाउंट कति दिएको छ, 55,000 दिएको छ। सो 55,000 यहाँ राख्नु होला, सरी 1,55,000
1,55,000 राख्नु होला, 1,55,000। ल अब यो डिआर साइडको सबै जोड्नु होला, 1,55,000 प्लस यो 15,000, यो 1,55,000 प्लस 15,000 गर्नु होला, 15,000। यो 1,70,000 टोटल आइरहेको छ, 1,70,000। त्यसपछि अब यो सबै जोड्नु होला डिआर साइडको। अब यो 10,000 प्लस 25,000 प्लस 15,000 प्लस 42,000 प्लस 8,000 प्लस 40,000 प्लस 18,000, यो सबै जोडेर 1,58,000 आइरहेको छ र यो 1,70,000 छ। अब यो सिआर साइडको 1,70,000 छ र डिआर साइडको 1,58,000 आइरहेको छ। अब यो सिआर साइडको बढी छ र डिआर साइडको कम छ र यो बढीबाट कम घटाउनु होला, 1,70,000बाट यो 1,58,000 घटाउनु होला, 1,58,000। यो 12,000 आइरहेको छ। अब यो 12,000 को फेरि यहाँ प्रोभिजन फर ट्याक्स जुन भनेको छ 25%, त्यो 12,000 को 25% अब गर्नु होला, 12,000 को 25% 3,000 हुन्छ। अब यो प्रोभिजन फर ट्याक्स यहाँ 3,000 राख्नु होला, 3,000। अब यो फेरि इक्वल गर्नु होला, यो 1,58,000 आएको थियो प्लस 3,000 गर्नु होला, 1,58,000 प्लस 3,000 यो। अब यो 1,61,000 भयो, डिआर साइडको 1,61,000 भयो, तर पनि कम छ सिआर साइड, 1,61,000 भयो। अब यो सिआर साइडको 1,70,000 र डिआर साइडको 1,61,000। अब यो 1,00,000 यो बढी छ, यो कम छ। अब यो बढीबाट कम फेरि घटाउनु होला, 1,70,000बाट यो 1,61,000 घटाउनु होला, 1,70,000 माइनस 1,61,000 यो 9,000 हुन्छ। सो अब 9,000ले घटिरहेको छ 2 नेट प्रॉफिट लेख्नु होला, 9,000 नेट प्रॉफिट 9,000। ल अब सबै ल अब यो सबै टोटल गर्नु होला, टोटल गरेर 1,70,000 हुन्छ, 1,70,000। त्यसपछि यो पनि सबै टोटल गर्नु होला, यो पनि टोटल गरेर 1,70,000 हुन्छ, 1,70,000। यहाँ टोटल लेख्नु होला, टोटल यहाँ पनि टोटल लेख्नु होला। ल हाम्रो क्वेशन सल्युसन भयो, धन्यवाद।